हेलो गाइज र सबैलाई बडा दशैं अनि आउँदै गरेको यो तिहारको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु है र यो दशैं तिहारले हजुरहरू सबैको घर घरमा सुख शान्ति समृद्धि छाओस् भन्दै र मेरो भ्लगलाई स्टार्ट गर्न गइरहेको छु र साथीहरू अहिले भने चाहिँ म घरमा चाहिँ हाम्रो टिका लगाइ भइसक्यो र यता साइला बडाको घरतिर टिका लगाउन जाँदैछु है र अब बडा बाउको हातबाट टिका लगाएर चाहिँ अब लाग्नुपर्छ कता कता हुन्छ हो र अब टिका चाहिँ हामी पहिला चाहिँ अब अलिकति सानोको घटना अब कुराहरू अब गर्छु है सानोमा चाहिँ अब हामी टिका लगाउनु जाँदाखेरि अब एकदमै हो घिच्चन है अब त्यो अब घरमा पनि यति खाएर जान्थेँ होइन अब तर पनि त्यहाँ के दिन्छ होइन म मिठाईहरू होइन त्यो चाहिँ अब जतिसक्दो हुन्छ डल्लै पचाउने नै विचार हुन्थ्यो हाम्रो चाहिँ हो त्यसपछि चाहिँ अब डल्लै के दिएको हुन्छ सकि नसकि पानी अनि लिएर भए पनि खाएर फेरि अर्को घरमा कहाँ जान्छ है खाएकै छ तर अब अलिकति ठुलो हुँदै गएपछि अब त्यस्तो नहुँदो रहेछ कि अलिकति अब त्यो खानुहरूतिर अब भन्दा पनि त्यति साह्रो ध्यान हुँदैन अब जस्तै मिठो दिए पनि ह्या एक दुईवटा मात्रै खम भन्ने उमेर हुँदो रहेछ कि अन्त अहिले अब त्यति साह्रो रुच्दैन र पनि अब खाइन्छ अब होइन र पनि पहिलाको जस्तो नहुँदो रहेछ सानो जस्तो एउटा हर्ष उल्लास एउटा नयाँ लुगा लाउनु यो पुरानै लुगा लगाइरहेको छु यो पनि पुरानै हो चप्पलमा पहिला चाहिँ अब नयाँ जुत्ता नयाँ प्यान्ट नयाँ भेस है अब त्यो अर्कै खालको मजा थियो कि तर अब अलिकति ठुलो हुँदै गएपछि चाहिँ अब अलिकति चेन्जिङ हुँदो रहेछ कि अहिले चाहिँ हामी यता साइला बडाको घरमा चाहिँ टिका लगाउन आएको हो अब साइला बडाले चाहिँ हामीलाई टिका लगाइदिन्छ त्यसपछि चाहिँ अब के हुन्छ मात्रै खाएर फेरि घरतिर लाग्छ दसैँ कस्तो लाग्दैछ राम्रो लाग्दैछ के खाएछ दसैँमा अन्त तेरो साथीहरूलाई के भन्छ अन्त स्कुलमा ह्याप्पी दसैँ भन्न अन्त थापेर खुसी भएर चाहिँ ढोकान्दैछ हो यहाँनिर यसो गरेर करङ मात्रै भइसकेको छ हो साइडमा चाहिँ पनि बहिनी कस्तो चाहिँ लागिरहेको छ अब दसैँ आउँदाखेरि चाहिँ मनमा चाहिँ के तलाई चाहिँ के चाहिँ एक्साइटेड चाहिँ सबसे राम्रो चाहिँ तपाईँ दसैँमा के चाहिँ लाग्छ भन् के लाग्छ दसैँमा चाहिँ के चाहिँ लाग्छ पैसा पाएको राम्रो लाग्छ कि खानु पाएको राम्रो लाग्छ कि के चाहिँ राम्रो लाग्छ कि यो टिका लगाएको राम्रो लाग्छ कि के चाहिँ राम्रो लाग्छ अन्त टिका लगाएको चाहिँ राम्रो लाग्छ अन्त तेरो नाम भन्यो त आरोही के म आरोही माझी भन् को तर्फबाट हजुरहरू सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना सबैजनाले मलाई आशीर्वाद दिनुहोला थ्याङ्क यू भन्दै पहिला चाहिँ हामी सानोमा कस्तो थिएँ भनेर कुरा आउँछ दसैँ अब दसैँ आउँदाखेरि चाहिँ एकदमै के खानु चाहिँ पाउँछ होइन हामीलाई सबभन्दा पछि चाहिँ एउटा मेन त पैसा भइगयो सेकेन्डमा चाहिँ खानुमा चाहिँ अब हाम्रो टाइमको केटकेटीहरू चाहिँ अब अचम्मै म मात्रै होइन जो पनि हो नै हुन्थ्यो अब घरमा त अब खान्थ्यो प्लस कहाँ कहाँ जान्छ त्यहाँ पनि जति सक्दो हुन्छ दिनभरि नै दबाएरै खान्थ्यो पेट भरिएर पनि अब घाँटीबाट निस्किने गरेकै खान्थ्यो अहिले तँहरू त्यस्तो छ तँहरूलाई खानुको लोभ छ अन्त के छ नि त खालि पैसा अन्त अह अरे टिका अन्त टिका लगाउनु चाहिँ कहाँ कहाँ जान्छस् तल बाजेकोमा अन्त अन्त माथि बढेकोमा नि त बोजूहरूकोमा तपाईँहरूकोमा मानामा जान्छु हुँदैन
अहिले भन्दै थिए हाम्रो जमानामा त्यस्तो हुन्थ्यो दसैँ होइन, हामी सानोमा यस्तो थियो र अर्को कुरा पनि म बताउन चाहन्छु है त्यस सँगसँग। अन्त अर्को कुरा चाहिँ के हुन्थ्यो भनेदेखिलाई दसैँमा टिका लगाउनु जाँदाखेरि चाहिँ अब हामीलाई चाहिँ को त कति चाहिँ दिन्छ होला होइन, कसले बेसी दियो अब उसको चाहिँ तारिफ कम्ती दियो भने चाहिँ आम गन गन सानो हुन्थेन हो। त्यहाँबाट अर्को कुरा अलिक नयाँ नोट दियो भने क्या अब दसको होस् चाहे बिसको होस् नयाँ स्मेल आउने एउटा गन्ध आउने क्या त अब एउटा एक प्रकारको गनाउँछ नि पैसा होइन, त्यो मकमक गराउने नोट दियो भने चाहिँ एकदम खुसी कडक कडक गर्नुपर्ने हो हाम्रो।